रोमीको मण्डलीलाई पत्र लेख्दा पौल कहाँ थिए? रोमीको पुस्तक कुन सालमा लेखिएको थियो? जहाँ पाप धेरै हुन्छ त्यहाँ के धेरै हुन्छ? पौल किन रोम भ्रमण गर्न चाहन्थे? संकष्टले के उत्पन्न गराउँछ? र बहिनी फोबी कुन मण्डलीको डिकन थिइन्? यी सबै प्रश्नको उत्तरहरू हामी यस भिडियोमा हेर्नेछौँ। आजको प्रश्नहरू, रोमीको पुस्तक कसले लेखेका हुन्? एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। विकल्प तल तपाईँले हेर्न सक्नुहुन्छ। एन्सर, पावलले। नेक्स्ट, पावलले रोमीको मण्डलीलाई सताउनेहरूलाई के गर्ने निर्देशन दिएको छ? विकल्प तपाईँले हेर्न सक्नुहुन्छ। सजिलो प्रश्न। एन्सर, आशीर्वाद देऊ। नेक्स्ट, किन परमेश्वरले इजरायलका अविश्वासी यहुदीहरूलाई अस्वीकार गर्नुभयो? विकल्प तपाईँले हेर्न सक्नुहुन्छ। एन्सर, उनीहरूले सुसमाचारमा विश्वास नगरेकोले। नेक्स्ट, पावललाई मृत्युबाट जोगाउन कुन दाम्पत्यले आफ्नो ज्यान जोखिममा पारे? एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। विकल्प तल दिएको छ। एन्सर, प्रिस्किला र अखिलाले। नेक्स्ट, रोमीको मण्डलीलाई पत्र लेख्दा पावल कहाँ थिए? एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ यो। विकल्प हेर्न सक्नुहुन्छ र एन्सर रहेको छ कोरेन्थमा। नेक्स्ट, रोमीको पुस्तक कुन सालमा लेखिएको थियो? इम्पोर्टेन्ट क्वेसन। एन्सर रहेको छ अराउन्ड 57 एडीमा। अराउन्ड 57 एडीमा रिक्त स्थान भर्नुपर्ने हुन्छ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनु भयो कि हामी ड्यास छँदै ख्रिस हाम्रो निम्ति मर्नुभयो। विकल्प तपाईँले हेर्न सक्नुहुन्छ। रिक्त स्थान भर्नुपर्ने हुन्छ र एन्सर रहेको छ पापी छँदै। पावलले आफ्ना सङ्घी विश्वासीहरूलाई के को लागि बिन्ती गर्दछ? एकदम इम्पोर्टेन्ट क्वेसन। विकल्प तपाईँ हेर्न सक्नुहुन्छ। एन्सर रहेको छ आफ्ना आफ्ना शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर भनेर। जहाँ पाप धेरै हुन्छ त्यहाँ के धेरै हुन्छ? विकल्प हेर्न सक्नुहुन्छ। एन्सर रहेको छ अनुग्रह। नेक्स्ट, पावल किन रोम भ्रमण गर्न चाहन्थे? एकदम सजिलो प्रश्न। 1:15 तपाईँले पाउन सक्नुहुन्छ। एन्सर, सुसमाचार प्रचार गर्न। नेक्स्ट, हामीले परमेश्वरको धार्मिकता कहाँबाट पाउँछौँ? विकल्प हेर्न सक्नुहुन्छ। एन्सर, ख्रिस्ट येशूमा विश्वास गरेर। नेक्स्ट, संकष्टले के उत्पन्न गराउँछ? एकदम इम्पोर्टेन्ट क्वेसन। एन्सर, सहनशीलता। नेक्स्ट, हामीले हाम्रो शरीरमा के को राज गर्न दिनु हुँदैन? एकदम इम्पोर्टेन्ट क्वेसन यो हामी सबैको लागि। विकल्प हेर्न सक्नुहुन्छ। उत्तर, पापलाई राज गर्न दिनु हुँदैन। नेक्स्ट, परमेश्वरको सन्तान को हुन्? एकदम इम्पोर्टेन्ट क्वेसन यो पनि। विकल्प तपाईँले हेर्न सक्नुहुन्छ र उत्तर रहेको छ परमेश्वरको आत्माले दोहोऱ्याएकाहरू। रोमी 4 अध्यायमा पावलले हाम्रो विश्वासको पिता भनेर कसको उदाहरण दिएको छन्? एकदम सजिलो प्रश्न रहेको छ। एन्सर, अब्राहमलाई। नेक्स्ट, पावलले भन्दछ हामीलाई परमेश्वरको प्रेमबाट कसले अलग गर्न सक्छ? एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। विकल्प तल दिएको छ, हेर्न सक्नुहुन्छ। एन्सर, कोही पनि छैन, नथिङ। बहिनी फोबी कुन मण्डलीको डिकन थिइन्? अप्ठ्यारो प्रश्न रहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। र एन्सर रहेको छ कि क्रिया। पावलले अन्य जातिहरूलाई कस्तो रुखसँग तुलना गर्दछ? एकदम सजिलो प्रश्न। उत्तर, जैतुनको रुखसँग।
नेक्स्ट यता व्यक्तिगत प्रश्न रहेको छ कतिवटा प्रश्नको उत्तरहरू तपाईँको सही भयो अथवा तपाईँलाई थाहा थियो कमेन्टमा लेख्न सक्नुहुन्छ अर्को व्यक्तिगत प्रश्न रोमीको पुस्तकबाट तपाईँलाई मन परेको अथवा थाहा भएको बाइबल भर्स कुन हो यदि तपाईँको छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ ओके फ्रेन्ड्स थ्याङ्क यू फर वाचिङ दिस भिडियो